नमस्कार। स्थानीय च्यानल डिटिभी दार्जिलिङ हेरेर सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोता दर्शक महानुभावहरूलाई मेरो हार्दिक अभिवादन। यो समय हामी कोरोना त्रस्त छौँ, विश्व नै त्रस्त छ। कोरोना भाइरस सङ्क्रमण श्रृङ्खलालाई तोड्न हाल विश्व तालाबन्दी लकडाउन अवस्थामा बाँचिरहेको छ। जति मानिसहरू घरभित्र रहेर सुरक्षित बस्नेछन् उति नै कोरोना भाइरसबाट जीवन अस्तित्व बचाउन सकिनेछ भन्ने कुरा संसारले मानेको छ र अहिले घरभित्रै सुरक्षित बस्नुपर्ने हामीमाथि रहिआएको दायित्व हो। यो कुरा बुझौँ र कोरोना भाइरसलाई परास्त गर्न एकबद्धता देखाएर घरभित्रै सुरक्षित बसौँ र सबैलाई सुरक्षित राखौँ भन्ने आह्वान गर्दछु। यो लकडाउन अवस्थामा घरभित्र रहेर पनि यहाँहरू समक्ष आफ्नो सृजना, आफ्नो कविताहरू लिएर यसरी उपस्थित हुने सुअवसर जुरेको छ। यो सुअवसर जुराइदिनु हुने वैष्णवी प्रोडक्सन डिटिभी दार्जिलिङप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आफ्नो कविताहरू यसरी यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। आशा गर्छु यहाँहरूले मेरो कवितालाई स्वीकार गरिदिनुहुन्छ भन्ने। मेरो पहिलो कविताको शीर्षक छ पराधीन दिन। भुसुल्टे जिन्दगीमा भुसुक्क निदाएको छ उसको भाग्य। ओसिएको रातले भने अघि नै लखेटिदिन्छ उसको निद्रा र सधैँ झैँ जियालो बन्छ उसको दिन। भुसुल्टे जिन्दगीमा भुसुक्क निदाएको छ उसको भाग्य। ओसिएको रातले भने अघि नै लखेटिदिन्छ उसको निद्रा र सधैँ झैँ जियालो बन्छ उसको दिन। प्रत्येक बिहान चियासँग एक सुरुप्प सास भर्छ, एक सुरुप्प जाँगर र एक सुरुप्प आशा र सुरु गर्छ एउटा दिन। प्रत्येक बिहान चियासँग एक सुरुप्प सास भर्छ, एक सुरुप्प जाँगर र एक सुरुप्प आशा र सुरु गर्छ एउटा दिन जसमा आफ्नो भन्ने डोको नाम्लो र पसिना मात्र छन्। जसमा आफ्नो भन्ने डोको नाम्लो र पसिना मात्र छन्। आफ्नै आँगनमा आफैले फलाएको चियाले संसारको मन जिते पनि उसको पसिनाको गुणन जित्न किन सक्दैन कुनी। आफ्नै आँगनमा आफैले फलाएको चियाले संसारको मन जिते पनि उसको पसिनाको गुणन जित्न किन सक्दैन कुनी। बडा साहेब जस्तो जिन्दगीको स्वादिलो चिया पिउनु अघि नै श्रमिक परिवारको सूचीमा नौरान भइसकेको उसको भाग्य। जसको कान मोलिरहन्छन् साहेबहरू, मालिकहरू। बडा साहेब जस्तो जिन्दगीको स्वादिलो चिया पिउनु अघि नै श्रमिक घरको सूचीमा नौरान भइसकेको उसको भाग्य। जसको कान मोलिरहन्छन् साहेबहरू, मालिकहरू। उसलाई थाहै छैन कस्तो हुन्छ विश्वविख्यात चियाको स्वाद। उसको भागमा पर्ने स्वाद त उसले टिभीमा देख्छ मात्र। उसको भागमा पर्ने स्वाद त उसले टिभीमा देख्छ मात्र। जतिखेर कुनै सुन्दरीको रसिलो होठले अदबको साथ सुरुप्प चुस्की लिन्छ र भन्छ वाह दार्जिलिङ टी। ओहो यतिखेर उसको भाग्यले घुटुक्क थुक निल्छ। यतिखेर उसको भाग्यले घुटुक्क थुक निल्छ र फुरुक्क गर्वबोध गर्छ। यति गरुन्जेलसम्म पनि उसलाई थाहा छैन उसको बलियो परिश्रम
र लुइरे मूल्यको डिलमा उभिएर न्यायको भाले कहिले बाँच्छ। यति गरुन्जेलसम्म पनि उसलाई थाहा छैन उसको बलियो परिश्रम र लुइरे मूल्यको डिलमा उभिएर न्यायको भाले कहिले बाँच्छ। उसले यो पनि जान्दैन यसपालि दसैँ तिहार आँगनमा रमाउँछ रमाउँदैन। सालको अन्ततिर छोरा छोरीको स्कुलबाट परीक्षा फलपत्र आउने हो कि यसपालि पनि सूचना पत्र। सालको अन्ततिर छोरा छोरीको स्कुलबाट परीक्षा फलपत्र आउने हो कि यसपालि पनि सूचना पत्र। उसलाई थाहा छैन। जे होस् तर आत्तिएको छैन ऊ। किन आत्तिनु पनि मालिकको लोभलाग्दो आश्वासन त छँदैछ, सरकारको मिठो भाषण त छँदैछ, अनि छँदैछ फेरि अर्को दिन एउटा पराधीन दिन। दोस्रो कविता मैले मेरो आफ्नै कविता सङ्ग्रह समयबोधबाट लिएकी छु र दोस्रो कविताको शीर्षक छ हाँस्नुको अर्थ। त्यसबेला हाँस्नुको अर्थ खुसी हुनु र रमाउनु थियो। यो त्यस बेलाको कुरा हो जुन बेला बाईचुडीका टुक्राहरू हाम्रा गोजीभरि हुन्थे र अर्कोतिरको गोजीमा हुन्थे मसिना ढुङ्गाका गड्डीहरू, अमूल्य धन बनेर। त्यसैले हाँस्नुको अर्थ सन्तुष्टि पनि थियो। जुन बेला हामी हाँस्दा फुलहरू फुल्थे, आकाशबाट झरेर घाम सोझै हाम्रा अनुहारमा झुल्किन्थ्यो। सेतो जुनले दिउँसै बादलको छेउ लागेर हामीलाई चियाउँदै जिस्काउँथ्यो र खुसीले रमाउँथ्यो। हामी हिँड्दा जुन हिँड्थ्यो, दगुर्दा सँगसँगै दगुर्थ्यो। बेसरी हाँस्थ्यौँ हामी त्यसबेला, हाँस्नुको अर्थ त्यसबेला साँच्चै जीवन थियो, जीवन बेसरी रमाउनु थियो। हाँस्नुको अर्थ त्यसबेला साँच्चै जीवन थियो, जीवन बेसरी रमाउनु थियो। भरै राति नाच्नलाई रिहर्सल गर्थे ताराहरू, आकाशको निलो पर्दा पछिल्तिर। थप्पडी मार्दै उड्थे चराहरू, हावाको अघि पछि। खोलाहरू गीत गाउँथे सङ्गीत भर्थे, किरा फटिङ्ग्राले श्लोक भट्याउँथे, झ्याउकुरीहरू मालश्री गाउँथे। दसैँ किराहरू पिङ खेल्न धाउँथे र जुनकिरीहरू प्रत्येक रात तिहार मनाउन भैलेनी खेल्न जान्थे। हाँस्नुको अर्थ त्यसबेला खुसीको दसैँ तिहार थियो। त्यसबेला हामी पुतली बन्थ्यौँ, रङ्गी बिरङ्गी फुलहरू आरिस गर्थे। फुलभन्दा सुन्दर हाम्रो अनुहारलाई धुलो र सिँगानले पाउडर धसिदिन्थे। आँखामा अबोध सपनाले गाजल लगाइदिन्थ्यो र ओठमा बेफिक्री मुस्कानले लाली धसिदिन्थ्यो। फुर्मासे हाँस्थ्यौँ हामी त्यसबेला हाँस्नुको अर्थ रमाई हाँस्नु थियो, केवल हाँस्नु। त्यसबेला हाँस्नुको अर्थ रमाई हाँस्नु थियो, केवल हाँस्नु। जसरी बाईचुडीका टुक्राहरू र ढुङ्गाका गड्डीहरू चालै नपाई चुहुन्छन्, त्यसरी नै हाँस्नुको अर्थ पनि त्यता कतै छुटेछन् बिस्तारै।
जसरी बाई चुडीका टुक्राहरू र ढुङ्गाका गड्डीहरू चालै नपाइचु हुन्छन्, त्यसरी नै हाँस्नुको अर्थ पनि त्यता कतै छुटेछन् बिस्तारै बिस्तारै। जुन बेला अमराइटको धर्का कोरेथे, जुन बेला अमराइटको धर्का कोरेथे, त्यो कोर्न अघि नै भावीले हाम्रो भाग्य कोरिराखेर निर्धक्क बाटो लागेछन्। जुन बेला अमराइटको धर्का कोरेथे, त्यो कोर्न अघि नै भावीले हाम्रो भाग्य कोरिराखेर निर्धक्क बाटो लागेछन्। त्यसपछि समाजले आफ्नो सात सिमाना कोरेछ। त्यसपछि समाजले आफ्नो सात सिमाना कोरेछ, छोरी चेलीको जात भनेर। छोरी चेलीको जात, जसलाई रीति ठान्छन् पुरुष प्रधानहरू, जसलाई रीति ठान्छन् पुरुष प्रधानहरू। त्यसपछिको समय र बेला भने, त्यसपछिको समय र बेला भने अनुहारभरि सहनशीलताको श्रृङ्गार लिएर, घरभरि जिम्मेवारीको धन कमाएर हाँसिरहेका छौँ हामी। हाँस्नुको अर्थ अर्थमा कर्तव्य बोकेर, हाँस्नुको अर्थ अर्थमा कर्तव्य बोकेर, दुखाइ र भोगाइको पर्दा बनाएर, दुखाइ र भोगाइको पर्दा बनाएर यस बेला हाँसिरहेका छौँ हामी। आफ्ना निर्धारित सीमाभित्र सतर्क भएर, यस बेला हाँसिरहेका छौँ हामी। आफ्ना निर्धारित सीमाभित्र सतर्क भएर। मेरो तेस्रो कविताको शीर्षक छ सावित्री। समयलाई सानो टुक्रा मागिन् सावित्रीले, समयलाई सानो टुक्रा मागिन् सावित्रीले। नसुने झैँ गरी हिँडिरह्यो समय, यमराजले जस्तो परवाह नगरी। समयलाई सानो टुक्रा मागिन् सावित्रीले, नसुने झैँ गरी हिँडिरह्यो समय, यमराजले जस्तो परवाह नगरी। ऊ पनि हिँड्न चाहिन् समयसँगै, त्यसैले धरतीलाई बाटो मागिन्। ऊ पनि हिँड्न चाहिन् समयसँगै, त्यसैले धरतीलाई बाटो मागिन्। लम्पसार परिदियो धरती त्यही, जहाँ सावित्रीको पाइलालाई निषेध थियो। लम्पसार परिदियो धरती त्यही, जहाँ सावित्रीको पाइलालाई निषेध थियो। फर्केर हावालाई एउटा जोरदार हुरी चलाइ मागिन्, फर्केर हावालाई एउटा जोरदार हुरी चलाइ मागिन्। हावाले पनि कुरै खाएन उसको, हावाले पनि कुरै खाएन उसको। बरु फुल, रुख, पात र जुनसँग हावा आफ्नै धुनमा इत्रिरह्यो। शब्दहरूलाई थानको लाउन भण्डारमै गएर एक दुई शब्द पैँचो मागिन्। शब्दहरूलाई थानको लाउन भण्डारमै गएर एक दुई शब्द पैँचो मागिन्। उसले खोजिरहेको शब्द भण्डारमै छैनछ, उसले खोजिरहेको शब्द भण्डारमै रहेनछ। शब्दहरूको जालमा परेर इच्छा विपरीत छाँगोबाट गहिरो समुद्रमा खसिन् र पानी पानी भइन्। शब्दहरूको जालमा परेर इच्छा विपरीत छाँगोबाट गहिरो समुद्रमा खसिन् र पानी पानी भइन्। अहिले सावित्री काकाकुली बनेर समय, धरती, हावा, विचार र शब्दहरू ती सबैका तिर्खा मेटाइरहेछिन्। अहिले सावित्री काकाकुली बनेर समय, धरती, हावा, विचार र शब्दहरू ती सबैका तिर्खा मेटाइरहेछिन्। जहाँ चारैतिर उसको मरुभूमि उभिएको छ, जहाँ चारैतिर उसको मरुभूमि उभिएको छ। नैतिकताको सीमा पारी एकजोड परेवा छेवैबाट भर्खर भुर्र उडेको छ। नैतिकताको सीमा पारी एकजोड परेवा छेवैबाट भर्खर भुर्र उडेको छ। आदरणीय
श्रोता दर्शक महानुभावहरू, यो मेरो अन्तिम कविता प्रस्तुत गर्न लागिरहेकी छु, जसको शीर्षक छ समयबोध। जीवनको काखीमा, घाँटीमा र पाइतालामा कुतकुती लाउँदै जीवनलाई जिस्काइरहेको हुन्छ कता कता कहिलेकाहीँ मृत्युले। जीवनको काखीमा, घाँटीमा र पाइतालामा कुतकुती लाउँदै जीवनलाई जिस्काइरहेको हुन्छ कता कता कहिलेकाहीँ मृत्युले। अहिले घरि सिकन्दर बन्ने चाहनामा निस्किएको छ त्यो जताततै। अहिले घरि सिकन्दर बन्ने चाहनामा निस्किएको छ त्यो जताततै। आफ्नो समयलाई तलवार बनाएर एउटा आतंककारी हुङ्कार बोकेर, आफ्नो समयलाई तलवार बनाएर एउटा आतंककारी हुङ्कार बोकेर, पक्कै त्यसको समय बलियो छ यतिखेर, त्यसको समय बलियो छ यतिखेर। ठाउँ ठाउँमा संहारको नृत्य गर्दै एउटा शक्ति प्रदर्शन खित्का छोड्दै जीवनको रङलाई बिथल्नुसम्म बिथोलेर फुक्दैछ विजयको शङ्खघोष। ठाउँ ठाउँमा संहारको नृत्य गर्दै एउटा शक्ति प्रदर्शन खित्का छोड्दै जीवनको रङलाई बिथोल्नुसम्म बिथोलेर फुक्दैछ विजयको शङ्खघोष। जन्मेकै दिन जीवनले मृत्युशालाको कार्यालयमा आफ्नो नाम पञ्जीकृत गरिसकेकोले होला, नौनी जतिकै ठानेको छ सायद यतिखेर त्यसले जीवनलाई। जन्मेकै दिन जीवनले मृत्युशालाको कार्यालयमा आफ्नो नाम पञ्जीकृत गरिसकेकोले होला, नौनी जतिकै ठानेको छ सायद यतिखेर त्यसले जीवनलाई। त्योसँग पैठे जोडी गर्न नसक्ने अवस्थामा छ निसन्देह जीवन यतिखेर। त्यसैले भोलिको सूर्योदय हुनेसम्म बस्न बाध्य छ त्रस्त जीवन। दैलोको भित्री चुक्कुल मारेर समयलाई नै ढाल बनाएर, त्योसँग पैठे जोडी गर्न नसक्ने अवस्थामा छ निसन्देह जीवन यतिखेर। त्यसैले भोलिको सूर्योदय हुनेसम्म बस्न बाध्य छ त्रस्त जीवन। दैलोको भित्री चुक्कुल मारेर समयलाई नै ढाल बनाएर, समयलाई नै ढाल बनाएर। हवस् त श्रोता दर्शक महानुभावहरू, यहाँहरूलाई फेरि पनि म यस्तो बन्द अवधिमा सकारात्मक सोच राख्नुहुने राखौँ, नकारात्मक र झुटो खबरतर्फ ध्यान नदिउँ र सचेत बनाउँ भन्दै यहाँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद।